ImageKhabar.com. शहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा भएका सवारी दुर्घटनामा धेरै नागरिकको ज्यान जान थालेपछि ट्राफिक प्रहरीले सवारी चेक जाँचले गाउँ केन्द्रित बनाएको छ। चालू आर्थिक वर्ष सुरु भए यता मात्र झापामा भएका 361 वटा सवारी दुर्घटनामा परि 67 जनाले ज्यान गुमाएका छन् भने दुर्घटनामा 497 जना घाइते भएका छन्। धेरैजसो ग्रामीण क्षेत्रका सडकमा भएका दुर्घटनामा ज्यान गुमाउने बढी छन्। ग्रामीण क्षेत्रका सडकमा भएका दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढेसँगै ट्राफिक प्रहरीले सवारी चेक जाँचलाई गाउँ केन्द्रित गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक निशेष चापागाईले बताउनुभयो। सडक साँगुरो भएको छ र सडक साँगुरो भएकोले गर्दाखेरि दुर्घटनाहरू चाहिँ बढिरहेको अवस्था छ र शाखा सडकहरू पनि चाहिँ डाइरेक्ट मूल सडकमा जोडिने हुँदाखेरि नागरिकहरू चाहिँ सडक अनुशासन वा ट्राफिक रुलहरूलाई चाहिँ नकार्दै हिँड्ने प्रवृत्तिले गर्दा पनि दुर्घटना बढिरहेको अवस्था छ। हामी त्यस्ता चाहिँ ट्राफिक रुल नमान्नेहरूलाई हामी कारवाहीको दायरामा पनि ल्याउँछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मातहतमा रहेका 18 वटा युनिटले ग्रामीण क्षेत्रका सडकमा छड्के चेक जाँच गर्ने गरेको र सवारी नियम उल्लङ्घन गर्ने सवारी चालकलाई स्पटमै कारवाही गर्दै प्रशिक्षण प्रदान गर्न सुरु गरिएको ट्राफिक प्रहरी सहायक निरीक्षक चन्द्रकुमार बस्नेतले बताउनुभयो। हुस्सु कुहिरो र जाडो महिना सँगसँगै निर्माण सामग्रीका ढुवानीहरू चाहिँ निर्माण सामग्री ढुवानी गर्नको लागि सबभन्दा बढी अब यहाँ स्थानीय स्तरमा चाहिँ ट्र्याक्टरको प्रयोग हुने र रातको समयमा अन्य अरू सवारी साधनले विपरीत दिशाबाट आइरहेको सवारी साधनको रिफ्लेक्टर आफ्नो आँखामा पर्दाखेरि अगाडि जाँदै गरेको ट्र्याक्टरको चाहिँ बढी नदेखिने भएको, पछाडिको उसको ब्याकलाइट नहुने र उसमा टल्किने चिजवस्तु केही नभएको हुँदाखेरि चाहिँ दुर्घटनाको सम्भावना अत्याधिक हुने भएको कारणले गर्दा यसलाई नियन्त्रण र जोगाउनको लागि हामीले चाहिँ प्रत्येक ट्र्याक्टरमा पछाडिपट्टि टल्किने चिजवस्तु जसलाई रिफ्लेक्टर भन्छौँ हामी, यो चाहिँ टाँस गऱ्यो भने चाहिँ हामी दुर्घटनाबाट धेरै हदसम्म चाहिँ हामी जोगिन सक्छौँ। चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्ने 23,200 सवारी साधनलाई कारवाही गरेको छ। ट्राफिक प्रहरीले 1,56,22,000 रुपियाँ राशि सङ्कलन गरेको कार्यालयले जनाएको छ। गत वर्ष सवारी नियम उल्लङ्घन गर्ने सवारी र सवारी चालकलाई कारवाही गर्दा ट्राफिक प्रहरीले 3,79,53,000 रुपियाँ राशि सङ्कलन गरेको थियो। अकालमा नागरिकको ज्यान नजाओस् भन्ने उद्देश्यले सुरु गरिएको अभियानबाट ग्रामीण क्षेत्रका नागरिक समेत लाभान्वित भएका छन्। मुख्य राजमार्गसँगै सवारी चेक जाँचलाई गाउँ केन्द्रित गरेको ट्राफिक प्रहरीले यो वर्ष दुर्घटना न्यूनीकरणका विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। इमेज न्यूजका लागि सुरेन्द्र भण्डारी, झापा। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।